सरकारले नेपाल अधिराज्यको क्षेत्रफल सरकारी तथ्याङ्कबाट हटाई नेपाली जनतालाई भ्रम सृजना गराएको भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले जनायो आपत्ति। चुच्चे नक्सामा रहेको नेपालको क्षेत्रफल अविलम्ब सरकारी तथ्याङ्कमा राख्न आग्रह। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा 21 जना एमालेका नेताहरू चीन भ्रमणमा जाँदै आखिर किन यति धेरै नेताहरूलाई चीनले बोलायो त? यसबारेको जानकारी। चीनले भारतको 90,000 वर्ग किलोमिटर क्षेत्रफलको अरुणाञ्चल प्रदेशलाई आफ्नो देशमा गाभिएपछि नेपाली जनताले भने मनाए खुसियाली, भारतमा भने मचियो हङ्गामा। ताइवानी नेताहरूसँग कुनै पनि संवाद नगर्न अमेरिकाले चीनको ठाडो आग्रह, नभए त्यसको परिणाम भोग्न तयार हुन दियो चेतावनी। रुसका तत्कालीन शक्तिशाली नेता भ्लादिमिर लेनिनलाई आजकै दिन गोली हानिएको थियो। यसबारेको महत्त्वपूर्ण सामग्री। नेकपा एमालेका वरिष्ठ नेताहरूसहित अन्य 68 जना यात्रु चढेको विमान आकाशमै बिग्रिएपछि भयो हङ्गामा। गुल्मीमा पहिरोले जीप पुरिँदा यति धेरै मानिसको मृत्यु। आजबाट औपचारिक रूपमा एमसिसी कार्यान्वयनमा आयो। एमसिसीका फाइदा बेफाइदा र अन्यल बारेको एक सामग्री। र युक्रेनद्वारा रुसका 5 क्षेत्रमा खतरनाक ड्रोन हमला, क्षतिको विवरण के छ त? यसबारेको समाचार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। सरकारले नेपाल अधिराज्यको क्षेत्रफल सरकारी तथ्याङ्कबाट हटाई नेपाली जनता, कूटनीतिक क्षेत्र र नेपालका अध्येताहरूलाई भ्रमको पर्दाभित्र राखेको विषयमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विज्ञप्ति जारी गरेको छ। नेपाल अधिराज्यको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो भन्ने सरकारी तथ्याङ्क र सामान्य ज्ञानका पुस्तकले देखाउँदै आइरहेकोमा विक्रम सम्वत 2077 सालदेखि सरकारले सरकारी अभिलेखबाटै नेपाल अधिराज्यको क्षेत्रफल हटाएको घटनालाई सामान्य रूपमा लिन सकिँदैन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले देशको क्षेत्रफलबारे खोजी नीति गर्दा 2076 सालसम्म सरकारी तथ्याङ्कमा नेपाल अधिराज्यको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर उल्लेख भएको, तर 2077 सालमा नेपालको संसदले लिम्पियाधुरा, कालापानी र लिपुलेख समावेश गरी नेपालको राजनीतिक नक्सालाई सर्वसम्मत रूपमा अनुमोदन गर्नुका साथै संविधान संशोधन गरी निशान छाप समेत अध्यावधिक गरेपछि 2077 सालमै नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको नेपालको तथ्याङ्कीय झलक 2077 र त्यसको अङ्ग्रेजी संस्करण नेपाल इन फिगर्स 2020 मा नेपालको क्षेत्रफल समावेश नै नगरेको पाइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले चुच्चे नक्सा बनाएपछि नेपालको क्षेत्रफल बढ्न गई 1,47,515 वर्ग किलोमिटर पुगेको सूचना प्रवाहित गरेकोमा देशको तथ्याङ्क देखाउने सरकारी प्रकाशनमा त्यसको उल्लेख गर्नुको सट्टा देशको क्षेत्रफलको नाम निशान हटाउनु विडम्बनापूर्ण घटना हो। 2077 सालमा मात्र होइन, त्यसपछिका 2078, 2079 र 2080 सालका प्रकाशनहरूमा पनि देशको क्षेत्रफलको कतै उल्लेख छैन। देशको राजनीतिक नक्सामा कालापानी क्षेत्र थपिएपछि अक्षांश र देशान्तरमा सामान्य फेरबदल हुनुपर्नेमा त्यसमा पनि कुनै संशोधन गरिएको छैन। यसरी 2077 सालपछिको प्रत्येक सरकारले नेपाली जनता, नेपाल स्थित कूटनीतिक क्षेत्र र नेपाल अधिराज्यका अध्येताहरूलाई ठूलो भ्रममा राखेको देखिएको छ। कुनै पनि देशको क्षेत्रफल र सिमाना त्यो देशको परिचयका महत्त्वपूर्ण पक्ष हुन्। सरकारले यही आधारभूत पक्षको बिल्कुलै उपेक्षा गरेर ज्यादै गलत काम गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा देशको क्षेत्रफलका विषयमा सरकारले देखाएको यो चरम असावधानी र उपेक्षाको भत्सना गर्दै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई देशको क्षेत्रफलका सम्बन्धमा सरकारले बढाएको अन्यल, आशंका र भ्रमलाई चिरेर सत्य तथ्य र प्रष्ट तथ्याङ्क जनता समक्ष ल्याउन जोडदार माग गर्दछ। फणिन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा एमालेको उच्च स्तरीय टोली आइतबार चीन भ्रमणमा जाने भएको छ। पार्टी र भातृ सङ्गठनका नेताहरू सम्मिलित 21 सदस्यीय भ्रमण टोलीले भदौ 17 देखि 29 गतेसम्म चीनको भ्रमण गर्न लागेको हो। टोलीले ग्वान्झाओ, बेइजिङ र चिनहाईको भ्रमण गर्नेछ। भदौ 17 गते चोङकिङ जाने टोली भदौ 21 गते चीनको राजधानी बेइजिङ पुग्नेछ। बेइजिङमा सीपीसीका उच्च अधिकारीहरूसँग महासचिव पोखरेल नेतृत्वको टोलीले वार्ता गर्ने कार्यक्रम रहेको छ। विदेश विभाग प्रमुख राजन भट्टराईले सीपीसी निमन्त्रणामा भ्रमण हुन लागेको बताएका छन्। सीपीसीको निमन्त्रणामा भ्रमण हुन लागेको हो। भ्रमणको विषयमा थप जानकारी केही दिनमा सार्वजनिक गर्नेछौँ, भट्टराईले भने।
पोखरेलसँगै पार्टीमा विदेश विभाग प्रमुख राजन भट्टराई, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाह, विदेश विभागमा चीन डेस्कका प्रमुख गोपाल खनाल, केन्द्रीय सदस्यहरू मन्जु गुरुङ, कल्पना थापा, मानवीर राई, निरज आचार्य र रचना खड्गा रहेका छन्। त्यसैगरी टोलीमा केन्द्रीय सदस्यहरू अजय गुप्ता, कपिल पोखरेल, पिताम्बर भुसाल, सहदेव बोगटी, राम राणा, राष्ट्रिय युवा सङ्घ अध्यक्ष क्षितिज थेबे, अनेरा सोभियुका अध्यक्ष श्रमिक बडाल, अखिल नेपाल महिला सङ्घका अध्यक्ष टुका हमाल, प्रेस चौतारीका उपाध्यक्ष राजेश राई, नेपाल ट्रेड युनियन महासङ्घ जी फन्टका महासचिव लक्ष्मण शर्मा र महासचिवका स्वकीय सचिव सरोज रेग्मी रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण अघि प्रमुख प्रतिपक्षी दलका नेताहरूको भ्रमण हुन लागेको हो। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी भएर न्युयोर्कबाट सिधै असोज 5 गते बेजिङ जाने कार्यक्रम रहेको छ। चीनले भारतको अरुणाञ्चल प्रदेशलाई आफ्नो भूभागमा समेटेर सोमबार नयाँ नक्सा जारी गरेपछि दुई देशबीचको तनाव थप बढेको छ। चीनको प्राकृतिक संसाधन मन्त्रालयले भारतको अरुणाञ्चल प्रदेश, अक्साई चीन तथा ताइवान र विवादित दक्षिण चीन सागरलाई आफ्नो क्षेत्रमा देखाएको छ। चाइना डेलीका अनुसार उक्त नक्सालाई 2023 को चीनको स्ट्यान्डर्ड नक्सा भनिएको छ। चीनको सरकारको मुखपत्र मानिने ग्लोबल टाइम्सले नयाँ नक्सालाई सामाजिक सञ्जाल मार्फत पहिलो पटक सार्वजनिक गरेको हो। चीनले गत अप्रिलमा अरुणाञ्चल प्रदेशका 11 स्थानको नाम परिवर्तन गरेर चिनिया नाम घोषणा गरेको थियो। त्यसअघि पनि चीनले अरुणाञ्चल प्रदेशका अन्य 90 स्थानको नाम बदलेको थियो। गत वर्ष पनि 15वटा जिल्लाको नाम बदलेको थियो। चीन र भारतबीच अरुणाञ्चल प्रदेशलाई लिएर विगत लामो समयदेखि विवाद रहँदै आएको छ। गत साता दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङबीच साइडलाइन वार्ता भएको थियो। उक्त वार्तापछि सीमामा 2 वर्षदेखि कायम तनाव कम हुने अपेक्षा गरिएकोमा त्यस विपरीत नयाँ नक्साले दुई देशबीचको तनावलाई थप बढाउन सक्ने देखिएको छ। 3 वर्ष अगाडि 2020 जुन 15 मा गलवान घाँटीमा भारत र चीनका सैनिकहरू एक आपसमा भिड्न पुगेका थिए। त्यसले बढाएको तनाव अझै साम्य भइसकेको छैन। सैन्य तहमा 19 पटक भइसकेको वार्ताले लद्दाख क्षेत्रको सीमा विवाद समाधान गर्न नसकेको बेला भारतमा हुन लागेको G20 सम्मेलनको मुखमा नक्सा विवाद थपिएको छ। चीनको दाबीलाई बेतुक संज्ञा दिँदै भारतीय विदेश मन्त्री एस जयशंकरले यस्तो दाबी गर्दैमा भारतको भूभाग चीनको नहुने सञ्चार माध्यमलाई बताएका छन्। भारतले नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा आफ्नो भूभागमा पारिरहेको बेला र नेपालले सुगौली सन्धिमा गुमाएको भूभाग भारतले आफ्नो उपनिवेशमा राखिरहेको बेला चीनले भने त्योभन्दा ठुलो भूभाग अरुणाञ्चल प्रदेश, अक्साई चीन लगायतका भूभागलाई भारतबाट खोसेर आफ्नो नक्सामा गाभेको छ। यसले नेपाली जनता भने खुसी भएको सामाजिक सञ्जालमा उनीहरूको अभिव्यक्त प्रतिक्रियाबाट बुझ्न सकिन्छ। ताइवानका उपराष्ट्रपति विलियम लाई अगस्त 15 मा पाराग्वेको कूटनीतिक भ्रमणमा जाँदा र फर्किँदा अमेरिकालाई ट्रान्जिट बनाए। यस घटनाले चीन क्रुद्ध बन्यो। लाई ताइपे ओर्लिएको एक दिनपछि अगस्त 19 बाट चीनले ताइवान वरपरको क्षेत्रमा सैन्य अभ्यास सुरु गर्यो। ताइवान र अमेरिकाले लाईको अमेरिकी ट्रान्जिट नियमित प्रक्रिया भएको बताइरहँदा बेजिङले भने लाईको अमेरिका भ्रमण ताइवानको स्वतन्त्रताको समर्थन वृद्धि गर्ने र आगामी निर्वाचनमा लाभ खोज्ने उनको बेइमान चाल भएको टिप्पणी गर्यो। लाई आगामी वर्ष जनवरीमा हुने राष्ट्रपति चुनावका लागि सत्तारूढ डेमोक्रेटिक पार्टीको राष्ट्रपति उम्मेद्वार हुन्। ताइवान चीनको सत्तारूढ कम्युनिस्ट पार्टी र चिनिया राष्ट्रपति सी जिनपिङका लागि संवेदनशील मुद्दा रहँदै आएको छ। सन् 1949 मा माओ त्से-तुङको नेतृत्वको कम्युनिस्ट पार्टीसँग गृह युद्धमा हारेपछि पराजित चीनको राष्ट्रवादी सरकार भागेर ताइवानमा सर्यो। त्यसयता यो टापु स्वशासित रहँदै आएको छ। तर जनवादी गणतन्त्र चीनले ताइवान आफ्नो भूमि भएको दाबी गर्दै आएको छ। चीनले ताइवानलाई नियन्त्रणमा लिन बल प्रयोगको सम्भावनालाई नकारेको छैन। चीनले बारम्बार अमेरिकी अधिकारीलाई ताइवानी नेताहरूसँग अन्तर्क्रिया नगर्न वा तिनलाई कुनै पनि बहानामा अमेरिका प्रवेशको अनुमति नदिन आग्रह गर्दै आएको छ। सन् 1979 मा अमेरिकाले ताइपे स्थित सरकारसँग सम्बन्ध तोड्दै बेजिङ सरकारलाई आधिकारिक चीनको मान्यता दियो। त्यसयता ताइवानसँगको अमेरिकी सम्बन्ध ताइवान रिलेसन एक्टद्वारा निर्देशित रहेको छ, जसअनुसार वासिङ्टनले ताइवानलाई प्रतिरक्षाका लागि आवश्यक साधन उपलब्ध गराउने कानुनी आधार दिन्छ। तथापि सो एक्टले आक्रमण गरेको समयमा अमेरिकालाई ताइवानको प्रतिरक्षामा उत्रने अधिकार प्रदान गरेको छैन।
तर वर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनले विभिन्न अवसरमा ताइवानको रक्षा गर्न बल प्रयोग गर्ने टिप्पणी गरिसकेका छन्। चीनले बारम्बार अमेरिकी अधिकारीहरूलाई ताइवानी नेताहरूसँग अन्तर्क्रिया नगर्न वा तिनलाई कुनै पनि बहानामा अमेरिका प्रवेशको अनुमति नदिन आग्रह गर्दै आएको छ। समयक्रममा ताइवान स्वतन्त्र बनाउने पक्षमा रहेको सत्तारूढ डेमोक्रेटिक पार्टीले ताइवानको विषयमा निर्णय गर्ने अधिकार त्यहाँको जनतासँग मात्र भएको बताउने गरेको छ। तथापि ताइवानको प्रमुख विपक्षी दल कोमिन्ताङले भने ताइवानलाई कुनै न कुनै रूपले चीनको हिस्सा बनाउनु पर्ने सङ्केत गरेको छ। ऊ हङकङमा लागू भए जस्तो एक देश दुई प्रणालीप्रति सकारात्मक देखिन्छ। चीनले पछिल्लो समय ताइवानलाई कूटनीतिक रूपमा एक्ल्याउने नीति लिएको छ। हाल विश्वका 13 देशले औपचारिक रूपमा ताइवानलाई देशको मान्यता दिएका छन्। सन् 2016मा वर्तमान डेमोक्रेटिक पार्टीकी राष्ट्रपति साई इङ वेन सत्तामा आएदेखि 9 देशले भने ताइवानसँगको सम्बन्ध तोडेर चीनसँग सम्बन्ध गाँसिसकेका छन्। चीनले वर्तमान राष्ट्रपति साईलाई पृथकतावादीको रूपमा हेर्छ। साईले चीनसँगको तनाव कम गर्न वार्ताका लागि गरेको आह्वानलाई बेजिङले अस्वीकार गर्दै आएको छ। साईले आफूहरूले शान्ति चाहेको भए पनि आक्रमण भए प्रतिरक्षामा उत्रने बताएकी छिन्। चीनले साई सत्तामा आएदेखि सबै औपचारिक वार्तालाप बन्द गरेको छ। सन् 1918मा आजकै दिन अगस्ट 30मा कम्युनिस्ट नेता भ्लादिमिर लेनिनको हत्या प्रयास भएको थियो। रुसी राजधानी मस्को स्थित मिचेल्सन प्लान्टमा लेनिनमाथि गोली प्रहार गरिएको थियो। पूर्व यहुदी तथा समाजवादी क्रान्तिकारी फानी कल्पानले लेनिनलाई लक्षित गरी 3 पटक गोली प्रहार गरेको अधिकारीहरूले बताएका थिए। लेनिनलाई एक गोली घाँटी र अर्को पाखुरामा लागेको थियो। तेस्रो गोली भने लेनिनसँग कुरा गर्न फर्किएकी महिलालाई लागेको थियो। गोली प्रहारबाट गम्भीर घाइते भएका लेनिन उपचारपछि निको भएका थिए। त्यसअघि 1918को जनवरी 1 र मार्च 11मा पनि लेनिनको हत्या प्रयास भएको थियो। लेनिन एक दशक लामो निर्वासनबाट 1917 अप्रिल 16मा रुस फर्केका थिए। जारशाही विरुद्ध क्रान्तिकारी सङ्घर्षमा लागेका कारण तत्कालीन सरकारले लेनिनलाई आफ्नो प्रमुख शत्रु ठान्थ्यो, जसका कारण उनी सन् 1900को जुलाई 16मा निर्वासनमा जान बाध्य भएका थिए। लेनिन आफ्ना दाजु अलेक्जेन्डरको व्यक्तित्वबाट निकै प्रभावित थिए। अलेक्जेन्डर पिटर्सबर्ग विश्वविद्यालयको विद्यार्थी रहेका बेला जारशाही विरुद्ध क्रान्तिकारी सङ्घर्षमा सक्रिय रूपमा सहभागी हुन्थे। 1887मा रुसी जारशाही शासक अलेक्जेन्डर तृतीयको हत्याको षड्यन्त्रमा संलग्न भएको आरोपमा अलेक्जेन्डर पिटर्सबर्गमा पक्राउ परे। तत्कालीन त्यसै वर्षको मे महिनामा सिलिसेलबर्ग किल्लामा फाँसी दिएपछि लेनिनले आफ्नो सम्पूर्ण जीवन क्रान्तिकारी सङ्घर्षमा लगाउने सङ्कल्प गरेका थिए। लेनिनको नेतृत्वमा रुसी बेल्सेविक पार्टीले सन् 1917मा रुसमा समाजवादी क्रान्ति सम्पन्न गरेको थियो। मार्क्सवादले परिकल्पना गरेको वैज्ञानिक समाजवाद स्थापना गर्ने दिशामा उक्त त्यो क्रान्तिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यसका साथै लेनिनले वैज्ञानिक समाजवादी राज्यसत्ताका लागि सर्वहारा वर्गको अधिनायकत्वको नयाँ सिद्धान्त समेत प्रतिपादन गरे। नेकपा एमालेका नेताहरू चढेको बुद्ध एयरको जहाज जनकपुर अवतरण हुन नसकी काठमाडौँ फर्किएको छ। सिराहा सचिवालय बैठकका लागि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेम्वाङ, विष्णु पौडेल, अष्टलक्ष्मी साख्य, अमृत बोहरा सहितका नेता बुद्ध एयर मार्फत जनकपुर जाँदै थिए। अवतरण हुनुभन्दा केही समय अगाडि विमानमा प्राविधिक खराबी आएको जानकारी गराएर काठमाडौँ नै फर्काएको एमाले उपाध्यक्ष नेम्वाङले जानकारी दिए। विमानमा खराबी आयो भन्ने सूचना दिइयो। अहिले हामी काठमाडौँ विमानस्थलमा रहेका छौँ। अब यहाँबाट फेरि अर्को उडान मार्फत जनकपुर जाने तयारी गरेका छौँ, नेम्वाङले भने। नेकपा एमालेको सचिवालय बैठक सिराहाको सर्रे अम्बासमा बस्दैछ। बिहान 11:30 बजेदेखि बैठक बस्ने नेताहरूले बताएका थिए। बुद्ध एयरले जहाजमा प्राविधिक समस्या आएकाले काठमाडौँ फर्काउनु परेको बताएको छ। बुद्ध एयरका अनुसार जहाजमा एमालेका नेताहरूका अतिरिक्त 68 जना अन्य यात्रुहरू रहेका थिए। उनीहरूलाई अर्को जहाजबाट जनकपुर पठाइएको बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले जानकारी दिए। एमालेले चौथो महाधिवेशन सुरु भएकै दिन अर्थात् भदौ 9 गते नै बैठकको तयारी गरेको थियो। चुरे नजिकैको त्यस क्षेत्र डुबानको चपेटामा परेकाले बैठक स्थगित गरेको थियो।
गुल्मीको तमघासबाट बुटवल जाँदै गरेको जीप पहिरोमा पुरिँदा 3 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। पाल्पाका डीएसपी वीरेन्द्र थापाले दिएको जानकारी अनुसार केहीको अवस्था गम्भीर रहेको छ। उनका अनुसार मृत्यु हुनेमा 1 जना प्रहरी पनि रहेको बताइएको छ। 8 जना घाइतेको उद्धार गरेर थप उपचारको लागि अस्पताल पठाइएको पनि डीएसपी थापाले बताएका छन्। तमघासबाट बुटवलका लागि छुटेको लु 1J 4600 नम्बरको स्कर्पियो जीपलाई पाल्पाको जोर्तेमा पहिरोले पुरेको हो। जीपलाई ठुला ढुङ्गाले पुरेको छ। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। अमेरिकी अनुदान परियोजना एमसिसीका उपाध्यक्ष क्यामरन एस अल्फोर्ड नेतृत्वको टोली काठमाडौँमा आइपुगेको छ। नेपालमा एमसिसी कार्यान्वयनमा जाने अघिल्लो दिन एमसिसीको कम्प्याक्ट अपरेसन विभागका प्रमुख रहेका अल्फोर्ड नेपाल आएका हुन्। त्यसकारण पनि अल्फोर्डको नेपाल भ्रमणलाई महत्त्वको साथ हेरिएको छ। गत साउन 31 गते बसेको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालको सञ्चालक समिति बैठकले भदौ 13लाई EIF मिति तोकेको एमसिए नेपालले जानकारी दिएको छ। एमसिसी नेपाल कम्प्याक्ट अन्तर्गत कार्यान्वयन हुने विद्युत प्रसारण लाइन र सडक निर्माण सम्बन्धी आयोजनाको काम EIF मिति घोषणा भएको 5 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्नेछ। यसरी 5 वर्ष गणना थालिने अवधि यही भदौ 13 गतेलाई तोकिएको हो। एमसिए नेपाल सञ्चालक समितिले एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रमलाई 2080 साल भदौ 13 गते कार्यान्वयन चरणमा प्रवेश गराउने निर्णय गरेको छ भने एमसिए नेपालले जग्गा प्राप्ति तथा मुआब्जा वितरण सम्बन्धी केही कार्य सम्पन्न गर्न बाँकी रहेको छ। तर एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रमलाई कार्यान्वयनमा प्रवेश गराइसकेपछि र छनौट भएका निर्माण कम्पनीलाई कार्यस्थलमा पहुँच आवश्यक हुने हुँदा निकै अघि नै ती कार्य सम्पन्न गरिनेछ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्न 6 वर्ष लागेको छ। अर्थ मन्त्रालय र एमसिसी बीच 2074 भदौ 29 गते अर्थात् 2017 सेप्टेम्बर 14मा भएको सम्झौता 2078 फागुन 15 गतेको संसद बैठकबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन भएको थियो। एमसिसी कार्यक्रम कार्यान्वयनका लागि सम्झौतामा हस्ताक्षर गर्ने यो परियोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्ने, विद्युत नियमन आयोग गठन गर्ने र बुटवल गोरखपुर प्रसारण लाइन निर्माणमा भारतको सहमति लिनुपर्ने पूर्व शर्त पुरा भइसकेका छन्। अर्को पूर्व शर्तका रूपमा रहेको जग्गा प्राप्ति सम्बन्धी प्रक्रिया पर्याप्त र सन्तोषजनक रूपमा अगाडि बढिसकेको अवस्थामा EIFमा प्रवेश गर्दा हुने समझदारी एमसिसीसँग भएको आधारमा EIFको मिति तोकिएको एमसिए नेपालले जनाएको छ। एमसिए नेपाल अन्तर्गत बन्ने विद्युत प्रसारण आयोजनाका लागि कुल 1471 हेक्टर र नुवाकोटमा निर्माण गरिने रातामाटे सब स्टेसनका लागि करिब 20 हेक्टर क्षेत्रफल जग्गा आवश्यक पर्छ। प्रसारण लाइनमा पर्ने करिब 856 वटा विद्युत प्रसारण टावर बनाउन 104 हेक्टर जग्गा आवश्यक पर्नेछ भने भोगाधिकार क्षेत्र अन्तर्गत 1347 हेक्टर जग्गा रहनेछ। पारिवारिक विवाद रहेको एक किता जग्गा बाहेक रातमाटे सब स्टेसनका लागि आवश्यक सम्पूर्ण जग्गाको मुआब्जा वितरण गरिसकिएको छ। अहिले विद्युत प्रसारण टावर निर्माणका लागि चाहिने जग्गा प्राप्ति र भोगाधिकार क्षेत्रमा पर्ने जग्गा सम्बन्धी प्रारम्भिक कानुनी प्रक्रिया अगाडि बढिरहेको र केही स्थानमा मुआब्जा वितरणको काम पनि सुरु भइसकेको एमसिए नेपालको भनाइरहेको छ। नेपालले एमसिसी कार्यान्वयनको थालनी गर्ने तयारी गरेसँगै अमेरिकाबाट उच्च स्तरीय टोली नेपाल आएको हो। एमसिसी यही महिनाबाट कार्यान्वयन गर्ने तयारी सुरु भएसँगै कार्यान्वयन थालनी सम्झौतामा हस्ताक्षर गर्ने तयारी भएको छ। त्यसका लागि अमेरिकी उच्च अधिकारी नेपाल भ्रमणमा आएका हुन्। एमसिसी प्रमुख अल्फोर्डको नेपाल भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। नेपाल र अमेरिका बीच 5 वर्ष अघि एमसिसी कम्प्याक्टको MOU हस्ताक्षर भएको थियो। एमसिसी नेपाली संसदले अनुमोदन गरेको 18 महिनापछि कार्यान्वयनमा जान लागेको छ। युक्रेनले रुसका 5 क्षेत्रलाई निशाना बनाएको छ। बुधबार बिहान 10 देखि 20 वटा ड्रोनले एकैपटक आक्रमण गरेका थिए। यो हमला युद्ध सुरु भए यताकै सबैभन्दा ठुलो ड्रोन आक्रमण भएको बताइएको छ। रुसको रक्षा मन्त्रालयले युक्रेनले रुसी क्षेत्रलाई ड्रोन मार्फत निशाना बनाएको आरोप लगाएको छ। उसले भनेको छ कि ड्रोनले पश्चिमी पेस्कोभ क्षेत्रमा रहेको एयरबेसमा प्रहार गरेको थियो। ओरियोल बायनस्क रियाजन र कालुगाका क्षेत्रमा पनि गोली चलेको थियो। साथै यसलाई रुसी भूमिमा 18 महिनामा भएको सबैभन्दा ठुलो ड्रोन आक्रमणको रूपमा वर्णन गरिएको छ।
पश्चिमी रुसी सहर पेस्कोभको विमानस्थलमा ड्रोन हमला गरिएको हो। सो आक्रमणमा 2 सैन्य यातायात विमानमा क्षति पुगेको छ। रिपोर्टका अनुसार पेस्कोभ युक्रेनको सीमाबाट करिब 800 किलोमिटर टाढा रहेको छ। आक्रमणहरू बुधबार बिहान भएका थिए। यसमा 4 वटा IL-67 युद्धक विमानमा क्षति पुगेको छ। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।